नेपालीहरूको महान पर्वहरू विजयादशमी, दीपावली, क्रिसमस, छठ, ईद, लोसार तथा माघी पर्व 2076 को पावन अवसरमा सम्पूर्ण ग्राहक वर्ग, इष्टमित्र, आफन्तजन, शुभेच्छुक तथा देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय सन्तोषी मासुन चाँदी पसल, काउसुती नगरपालिका 2 बीपी मार्ग नवलपुर। यहाँ बिना रसायन तयारी गर गहना पाइनुका साथै अर्डर बमोजिम पुराना तथा नयाँ सबै प्रकार गहना तयार गरिन्छ। एकचोटि सेवा गर्ने मौका दिनुहोस्। प्रोप्राइटर सूरज कुमार विश्वकर्मा, मोबाइल 9894462125 र 9804477395।